नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा थप 1454 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 51,000 नाघ्यो। 322 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 11,000 नजिक। आज एकै दिन 696 संक्रमित थपिए। एकता महाधिवेशन चैत 25 देखि 30 गते काठमाडौँमा गर्ने नेकपाको निर्णय। एमसीसीलाई संशोधन र परिमार्जन सहित अनुमोदन गरिने। कैलालीमा प्रहरी हिरासतमा रहेका एक युवकको मृत्यु। हत्या भएको भन्दै आफन्तहरूद्वारा छानबिनको माग। जग्गा किता काठ गर्ने निर्णयको भूमि सुधार मन्त्रालयद्वारा बचाउ चोरबाट रोक्न खुला गरिएको प्रश्नोक्ति। किता काठ गर्ने भन्ने मन्त्रालयको त्यो निर्देशन होइन। सीमा क्षेत्रमा जारी द्वन्द्व कम गर्न भारत र चीन सहमत। सीमामा नयाँ व्यवस्था लागू गर्न दुवै देश तयार। र सेरेना विलियम्सलाई हराउँदै भिक्टोरिया अजरेन्का युएस ओपन टेनिसको फाइनलमा उपाधिका लागि जापानकी नाओमी ओसाकासँग खेल्ने। प्रभा, नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको अवस्था छ। पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने नेपालमा 1454 जनामा संक्रमण पुष्टि भएको छ र यो सँगै नेपालमा संक्रमितको संख्या 51,919 पुगेको छ र सरकारले हिजोदेखि निषेधाज्ञा खुकुलो बनाएको छ र बजारमा चहल पहल मानिसहरूको बढेको छ। स्वास्थ्य सतर्कता बढी अपनाउनु पर्ने पनि देखिएको छ। पक्कै पनि सुभाष, यहाँले भने चाहिँ थप सजगता अपनाउनु पर्ने देखिएको छ। कोरोना संक्रमितको संख्या पनि बढिरहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु भएको छ र अहिलेसम्म 322 जनाको ज्यान गइसकेको छ भने काठमाडौँ उपत्यकामा पनि 11,000 नजिक संक्रमित पुगेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 1454 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विगत 24 घण्टामा 10,701 PCR नमुना परीक्षण गर्दा 991 पुरुष र 463 महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 51,919 पुगेको छ। पछिल्लो 24 घण्टामा उपत्यकामा 696 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा मात्रै 620 जनामा संक्रमण पुष्टि भएको छ। भक्तपुर र ललितपुरमा 38 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 10,708 पुगेको छ। मोरङमा 47, सुनसरीमा 44, सिराहामा 42, मकवानपुरमा 54, चितवनमा 74, नवलपरासी पूर्वमा 38 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कपिलवस्तुमा 28, नवलपरासीमा 35, रूपन्देहीमा 102 र कैलालीमा 67 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 972 जना कोरोना जितेर घर फर्केका छन्। यो सँगै कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 36,672 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरस संक्रमणबाट मुक्त हुने दर लगभग 71% छ। अहिले देशभर 14,921 जना सक्रिय संक्रमित छन्। संक्रमित मध्ये 6,634 घरमै छन् भने बाँकी 8,291 संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमितहरूमध्ये 170 जना सघन उपचार कक्षमा र 24 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। क्वारेन्टिनमा 5,078 जना रहेका छन्। अहिलेसम्म कोरोना
भाइरस संक्रमण पहिचान गर्नका लागि 8,21,186 PCR नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मोहत्तरी, धनुषा, काठमाडौँ र नवलपरासीमा एक पुरुष र मोरङमा एक महिलाको मृत्यु भएको हो। यो सँगै कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 322 पुगेको छ। बिहीबार र शुक्रबार गरी चितवनको भरतपुर अस्पतालमा श्वास प्रश्वासको समस्या भएका 3 जना बिरामीको मृत्यु भएको छ। अस्पतालका आकस्मिक कक्ष प्रमुख डाक्टर जगन्नाथ तिवारीका अनुसार मृत्यु हुनेहरू चितवनकै रत्ननगर, खैरहनी र राप्ती नगरपालिकाका हुन्। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएकाले उनीहरूको स्वाब परीक्षणका लागि पठाइएको छ। राप्ती 4 की 18 वर्षीय युवती र रत्ननगर नगरपालिकाका 46 वर्षीय पुरुषको आज आकस्मिक कक्षमा मृत्यु भएको हो। आफन्तका अनुसार लक्षण देखिएको 2 र 3 दिनको अवधिमा उनीहरूको मृत्यु भएको छ। बिहीबार पनि खैरहनी नगरपालिकाकी 22 वर्षीय युवतीको मृत्यु भएको थियो। ती युवतीको 3 दिनदेखि भरतपुर अस्पतालको आइसियुमा उपचार भइरहेको थियो। तीनै जनालाई ज्वरो, खोकी सहित श्वास प्रश्वासमा समस्या देखिएको थियो। अन्य रोगका कारण बिरामीको मृत्यु भए पनि महामारीको रूपमा फैलिएको कोभिड नै हो कि भनी परिवार र आफन्तले आशंका गर्ने क्रम बढ्दो छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको आगामी महाधिवेशनको मिति तय गरेको छ। त्यस्तै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता परिमार्जन सहित संसदबाट पारित गर्ने निर्णय पनि गरेको छ। असार 10 गतेबाट सुरु भएको सत्तारूढ नेकपाको स्थायी समिति बैठक पार्टीको एकता महाधिवेशन आउँदो चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा आयोजना गर्ने निर्णय गर्दै शुक्रबार सकिएको छ। महाधिवेशनको तयारीका लागि कार्तिक 15 देखि 17 गते केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय पनि बैठकले गरेको छ। पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेको 15 पृष्ठको प्रस्ताव सुझाव सहित पारित गरेको छ। त्यस्तै प्रधानमन्त्री ओली सरकारका काममा केन्द्रित हुने र दाहालले कार्यकारी भूमिका सहित पार्टी कामको नेतृत्व गर्ने पुनः निर्णय भएको छ। अध्यक्षहरूको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। त्यस्तै संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय पनि बैठकले गरेको छ। वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको सुझाव अनुसार पार्टीमा छलफल गरेर संशोधन गर्ने निर्णय भएको छ। एमसीसीको हकमा यसलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। भारतसँग राजनीतिक र कूटनीतिक वार्ता मार्फत नै सीमा समस्या समाधान गर्न आवश्यक भएको निष्कर्ष पनि नेकपाले निकालेको छ। सरकारलाई यो विषय अझ प्रभावकारी ढङ्गले अघि बढाउने सुझाव पनि बैठकले दिएको छ। बैठकको प्रारम्भमा अध्यक्ष ओलीले देशी तथा विदेशी शक्तिहरू र प्रतिक्रियावादी शक्तिहरूले पार्टीलाई कमजोर बनाएर तोडफोड गर्ने चाहना असफल भएको बताएका थिए। आफू बोलेपछि अध्यक्ष ओली बैठकबाट बाहिरिएका थिए। बैठकमा माधव कुमार नेपाल, झलनाथ खनाल, अमृत बोहरा, अष्टलक्ष्मी साक्य, युवराज गेवाली लगायतले धारणा राखेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक 4.5 घण्टा चलेको थियो।
काठमाडौँ उपत्यकाका सांसदहरूले सभामुख अग्नि सापकोटालाई भेटेर कोरोना नियन्त्रणका लागि भए गरेका कामको अनुगमन गर्न संसदीय समिति गठनको माग गरेका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाका उपत्यका लगायत देशभरिको जनजीवन प्रभावित बनेको भन्दै सांसदहरूले सभामुखलाई भेटेर छुट्टै संसदीय समिति गठनको माग गरेका हुन्। अहिलेको अवस्थामा संसदमा रहेका समितिहरूको छुट्टै बैठक बसेर आवश्यक निर्णयहरू भए पनि प्रभावकारी नदेखिएकाले छुट्टै समिति गठनका लागि माग गरिएको सांसदहरूले बताए। तपाईकै नेतृत्वमा एउटा अनुगमन समिति हैन, यो सबै विविध पक्षलाई समेटेर हैन एउटा अनुगमन गर्ने र सरकारले राय सोध्ने, ताकि सरकारले पनि काम गर्न चाहिँ त्यो एउटा सभामुखको हैसियतले उहाँले गरिदिनु भयो भने यसको अलि सुनाइ हुन्छ। संसदभित्रैबाट अब सभामुखले चाहिँ आफ्नै नेतृत्वमा वा अरू कोही चाहिँ सांसदहरूको नेतृत्वमा एउटा चाहिँ सबैको संलग्न भएको एउटा त्यस्तो संसदीय जनस्वास्थ्य समिति यसमा बनाऊ र त्यसलाई चाहिँ अब अनुगमन गर्ने कुरा चाहिँ अब सभामुखको नेतृत्वमा अरू कुनै संयन्त्र बनाए पनि हुन्छ। संसदमा 16वटा समिति भए पनि भूमिका प्रभावकारी नभएकाले सभामुखको नेतृत्वमा सरकारलाई राय सुझाव दिने र अनुगमन गर्ने सबैको प्रतिनिधित्व हुने गरी संसदीय समिति बनाउनु पर्ने माग सांसदहरूले गरेका हुन्। कोरोना महामारी सङ्कटको सामना गर्न सर्वपक्षीय संयन्त्रको आवश्यकता भए पनि सरकारले त्यतातिर ध्यान नदिएकाले संसदीय समितिको आवश्यकता देखिएको उनीहरूको भनाइ छ। ऐन नियममा टेकेर सबै दलहरूको सहमतिमा संसदीय समिति निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता भेटमा सभामुख सापकोटाले गरेका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ पसल तथा ठेला व्यापारीमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने मागसहित जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाएको छ। महानगर उपप्रमुख हरिप्रभा खड्कीले प्रमुख जिल्लाधिकारी जनकराज दाहाललाई भेटेर आज ज्ञापन पत्र बुझाएकी हुन्। फुटपाथ पसल तथा ठेला व्यापारका कारण कोरोना संक्रमण बढ्न सक्ने भन्दै यस्तो व्यापारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने खड्कीको भनाइ छ। अब यो फुटपाथ राख्दाखेरि त भयावह अवस्था आउँछ। मान्छेहरू अब चाडपर्व पनि आइरहेको छ, चाडपर्वमा 2-4 पैसा कमाउनु पनि खोज्छ, तर पैसा कमाउन खोज्दै मान्छेको ज्यानसँग चाहिँ हामीले चाहिँ खेलबाड गर्नुहुन्न भन्ने कुरामा चाहिँ आज चाहिँ ध्यान आकर्षण गराउन आएको। उपत्यकाको निषेधाज्ञा खुकुलो बनाउने क्रममा प्रशासनले जारी गरेको आदेशमा बिहान 11 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म फुटपाथ पसल तथा ठेला व्यापार सञ्चालन गर्न पाउने उल्लेख छ। ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्लाधिकारी दाहालले सो विषयमा छलफल गर्ने आश्वासन दिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले चोरबाटोबाट भूमिको किता काट गर्ने अवस्थालाई व्यवस्थित गर्न पछिल्लो निर्देशन जारी भएको स्पष्ट पारेको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव टेकनारायण पाण्डेले विभिन्न चोरबाटो झगडियाको प्रक्रिया अदालतको प्रक्रियाबाट किता काट गर्ने अवस्था भएकाले त्यसलाई व्यवस्थित गर्न खोजिएको बताएका हुन्। विगतमा कानुनी रूपमा सबल नभएकाले किता काट रोकिएको र अहिले ऐन समेत आइसकेकाले व्यवस्थित गर्न खोजिएको सचिव पाण्डेको भनाइ छ। आफ्नै मापदण्डहरू छन्। स्थानीय तहले कृषि क्षेत्र गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुरूप हुने गरी स्थानीय तह कुनैले तोकेको छैन भने हाम्रो भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम एकाइ छ क्षेत्रफल त्योभन्दा नघट्ने गरी भनेर त्यसरी त्यो क्षेत्रफल तोकिएको अवस्था छ भनेपछि यो किताकाटलाई व्यवस्थित गर्न खोजिएको हो। जति मनलाई लथालिङ्ग हिसाबमा किताकाट गर्ने भन्ने मन्त्रालयको त्यो निर्देशन होइन। मन्त्रालयले स्थानीय सरकार सञ्चालन ऐनले जग्गाको किताकाट संरक्षण सम्बन्धी मूलभूत अधिकार स्थानीय तहमा दिएकाले त्यसलाई ख्याल गरी व्यवस्थापन गर्न खोजिएको पनि स्पष्ट पारेको छ। मन्त्रालयको स्थानीय तहमा आफ्नै मापदण्ड रहेको र उनीहरूले कृषि क्षेत्र तथा गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुसार हुने र नतोकेको हकमा भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम क्षेत्रफल भन्दा नघट्ने गरी व्यवस्थित गर्ने योजना रहेको छ। सुदूरपश्चिमका किसानहरू यति बेला धान खेतमा मल राख्न रासायनिक मल नपाएर
समस्यामा परेका छन्। एकातिर कोरोना संक्रमणको उच्च जोखिम छ भने अर्कातिर बजारमा मल नपाउने अवस्था रहेको छ। धान बालीमा प्रयोग गर्न रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसानहरू मर्कामा परेका छन्। धानमा मल हाल्ने समय हुँदा मलको जोहो गर्न किसानहरूलाई यति बेला शास्ति छ। एकातिर कोरोना भाइरस संक्रमणको जोखिम, अर्कोतिर धानमा प्रयोग गर्न मल नपाउँदा चिन्ताले किसानहरू जोखिम मोलेरै भए पनि मल खरिद गर्न बहुतारी रहनुपर्ने बाध्यता छ। मल किन्न बिहानैदेखि स्थानीय सहकारी संस्था बाहिर दिनभर कुरेर बस्नुपर्ने दैनिकी नै बनेको छ। कोरोनाको संक्रमणको दर दैनिक बढ्दै गएको अवस्थामा किसानहरूलाई आफ्नो स्वास्थ्यको भन्दा मल नपाउने चिन्ताले सताएको छ। मल पाउँदै पाएन, प्रत्येक वर्ष तपाईँको कहिले डिजल नपाउने, कहिले युरिया डिएपी नपाउने, यो समय समयमा खेती किसानी गर्ने समयमा वर्षेनी यस्तै भइरहेको छ। अब मल उपलब्ध नगराइदिएर यहाँ मलको अभावमा धान पनि कम फल्न सक्ने स्थिति देखिरहेछ यो साल। सुदूरपश्चिममा अहिले मल आपूर्ति गरिरहेका कुनै निकायमा मलको मौजदात छैन। आपूर्तिको 30% जिम्मा पाएको साल ट्रेडिङ कर्पोरेसन धनगढी शाखामा मलको मौजदात शून्य छ। वीरगञ्जमा 34,000 मेट्रिक टन युरिया आएको र त्यसमध्ये 10% मल सुदूरपश्चिम प्रदेशका लागि छुट्याइएको छ। त्यो मध्ये 700 मेट्रिक टन मल बिक्री भइसकेको छ। बाँकी आउन साथ वितरण हुने साल ट्रेडिङले जनाएको छ। अब आजसम्म करिब 700 मेट्रिक टन मल आएर वितरण भइरहेछ र बाँकी मल पनि त्यो क्रमशः 15 दिनभित्र यहाँ आउँछ र हामीले सहकारीहरूलाई चाहिँ धनगढीमा आउनु नपर्ने र अग्रिम उहाँहरूलाई जानकारी गराएर भिडभाड नगरिकन त्यो मल चाहिँ हामीले वितरण कार्य चाहिँ गरिरहेछौँ। मल आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ। तर यो कम्पनीको धनगढी शाखामा अहिले मलको मौजदात शून्य छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भने मल आपूर्ति सहज बनाउन पहल भइरहेको जनाएको छ। मल आयो भने मलाई लाग्छ अब आउने सिजनमा मलहरू अभाव हुँदैन र त्यो अनुसार जस्तो मानव यदि कडापि अभाव भयो भने प्रदेश सरकारले हामीले जस्तै मानौ बिना अनुदानको मलहरू जुन छ नि त, अब त्यो मल पनि किसानले रुचाइराखेका छन्, गरिराखेका छन्। त्यसमा चाहिँ केही सब्सिडीहरू, केही अनुदान दिने भनेर प्रदेश सरकारले हामी बजेटको व्यवस्था गरेका छौँ। मल आपूर्ति गरिरहेको कृषि सामग्री र साल ट्रेडिङ कर्पोरेसनसँग अहिले पोटास बाहेक अन्य मल उपलब्ध छैन। डिएपी मल न्यून मात्रामा पाए पनि युरिया मल भने सुदूरपश्चिममा हाहाकार छ। झापाको शनिश्चर्य बजार हुँदै खुदुनाबारी जोड्ने सडक स्तर उन्नति कार्य अलपत्र परेको छ। ठेकेदार कम्पनीको लापरवाहीले सडक निर्माण नहुँदा स्थानीय र यात्रुले वर्षौंदेखि शास्ति बेहोर्दै आएका छन्। झापाको शनिश्चर्य बजार हुँदै खुदुनाबारी जोड्ने 9.5 किलोमिटर सडकको मर्मत कार्य अल्पत्र छ। स्तरोन्नतिको जिम्मा पाएको ठेकेदार कम्पनी कञ्चनजङ्घा शेर्पा कञ्चनजङ्घा जेबीले बिचैमा काम छोड्दा लामो समयदेखि निर्माण कार्य अल्पत्र भएको हो। सडक स्तरोन्नति सम्झौता सकिए पनि काम भने 50% पनि भएको छैन। सरकारी निकायको उदासीनता र ठेकेदारको बेइमानीले अर्जुनधारा 2 र 3 नम्बर वडा जोडे यो सडक पुनर्निर्माणको काम अल्पत्र हुँदा स्थानीय शास्ति झेल्दै आएका छन्। यो बाटो चाहिँ अब झापा इलाम जोड्ने बाटो हो। अब बाटोको यो बाटो जोड्दैखेरि हामीहरूलाई चाहिँ अब धेरै नै सुविधा हुन्छ, यहाँको जनताहरूलाई पनि सुविधा हुन्छ, सर्टकट हुन्छ। 30-35 किलोमिटर चाहिँ अब लगभग सर्टकट हुन्छ। अब इलाम पुगेर भरिसके यहाँको जनताहरू इलाम पुगेर उहाँ बास बस्नु पर्दैन, तुरुन्तै रिटर्न हुन सक्छ। भौतिक पूर्वाधार विकास कार्यालय अन्तर्गतको यो सडक स्तरोन्नतिको ठेक्का करिब 9 करोडमा निर्माण कम्पनी त कञ्चनजङ्घा शेर्पा कञ्चनजङ्घा जेबीले लिएको हो। तर ठेकेदार सम्पर्क विहीन भएपछि स्थानीयवासी आक्रोशित छन्। सडक फराकिलो बनाउन भन्दै 2 वर्ष अघि कतिपय स्थानीयका घर भत्काइएको थियो। वर्षौंदेखि भत्किएको सडक झन भत्काएर छोडिएपछि स्थानीयको यात्रा कष्टकर हुँदै गएको छ। 2 वर्ष भयो, अधुरै नै छ कामकाज। किन भइरहेको छैन र के भएर ढिला भयो भन्दा पनि त्यस्तो राम्रो प्रतिक्रियाहरू केही नै पाइन्न हैन। गरिरहेछ नि मान्छे, अब कामदारहरू पाइँदैन, लकडाउनले विशेष अप्ठ्यारो पारेको छ भनिरहेछ। झापा आन्दोलनका योद्धाको शहादत स्थल खुसानी पार्क हुँदै इलाम जोडिने यो सडक वर्षौंदेखि धुलाम्य र हिलाम्य छ। स्थानीय जनप्रतिनिधिले उक्त सडक निर्माणका लागि चासो नदेखाएको स्थानीयको दुखेसो छ। यहाँ गिटी ओछ्याइयो, अहिले गिटी पनि नओछ्याएको जस्तो छ। पानीले यहाँ चाहिँ अहिले पानी परेपछि यहाँ हिँड्न सकिँदैन। अब यो यस्तो अचम्म बनिरहेको छ कि ठेकदार कहाँ छ, कसले किन दिएको भन्ने कुराको पहिचानै हामी खुदनाबारीवासीले पाएका छैनौँ।
ठेकेदारले सम्झौता अनुसार काम नगर्दा पनि जिल्ला प्राविधिक कार्यालय झापा रमिते जस्तै बनेको स्थानीयको आरोप छ। दक्षिणी इलाकामा झापासँग जोड्ने वैकल्पिक यो सडक समयमै नै निर्माण हुन सके जिल्लावासीलाई सहजता पुग्नेछ। सन्तोष न्यौपाने, झापा। प्रभा, रौतहटको घटना सिलाउन नपाउँदै यता कैलालीमा नि उस्तै घटना घटेको छ। कैलालीको जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका एक व्यक्ति मृत अवस्थामा फेला परेका छन्। सुभाष, र त्यसै गरी ती युवकले आत्महत्या नगरेको र उनको हत्या भएको भन्दै आफन्तहरूद्वारा छानबिनको माग भएको छ। अब यसै सम्बन्धी थप खबर। जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा एकजना मृत अवस्थामा फेला परेका छन्। चोरी मुद्दामा पक्राउ परेका 19 वर्षीय रोशन बिक हिरासतको शौचालयमा चुन्डिएको अवस्थामा फेला परेका हुन्। हिरासतमा मृत्यु भएको घटनाको अनुसन्धान भइरहेको कैलाली प्रहरीले जनाएको छ। देख्दाखेरि त्यो टोयलेटको उसबाट चाहिँ अलिकति झुन्याइदिएपछि अत्तालिएर प्रहरी ड्युटीमा रहेको प्रहरीले बोलायो। त्यसै प्रहरीले हाम्रो ढोका कस्टडीको खोलेर अनि त्यसपछि त्यहाँ टोयलेटबाट ऊ चाहिँ बाहिर निकालेर तपाईँको हामी चाहिँ हस्पिटल लाने क्रममा चाहिँ अब मृत्यु भयो। मृतकका आफन्तले भने बिकले आत्महत्या नगरेको र उनको हिरासतमै हत्या भएको आरोप लगाएका छन्। हत्याको घटनापछि आफन्तले प्रहरी कार्यालय कैलालीमा प्रदर्शन समेत गरेका छन्। घटनाको छानबिन र दोषीलाई कारबाही हुनुपर्ने उनीहरूको माग छ। कुटपिट भइसकेपछि उसले बढी नै चोट लागिहाल्यो। अब घरलाई कसरी, घरको आमा कसरी उसलाई उ गरौँ भनेर उसको हत्या भएको छ। त्यहाँ के भन्न हत्या भएको छ। म यति भन्न चाहन्छु भने मलाई न्याय चाहिएको हो। यो छानबिन मलाई अहिले तुरुन्तै मलाई यो छानबिन भएको देख्न पाओस्। मृत्यु भएको मानिसको आँखामा चोट र शरीरभरि नीलडाम रहेकाले प्रहरीले यातना दिएको हुन सक्ने आफन्तको भनाइ छ। सत्य तथ्य बाहिर नआउँदासम्म परिवारले सब नबुझ्ने बताएको छ। बिकलाई प्रहरीले चोरी मुद्दामा भदौ 22 गते पक्राउ गरेको थियो। सिंचाई कुलो सञ्चालनमा आएपछि भोजपुर टक्सारको तल्लो क्षेत्रका किसानलाई खेतीपाती गर्न सहजता भएको छ। एसियाली विकास बैंक र सरकारको करिब 3 करोड लागतमा कुलो निर्माण भएपछि सो क्षेत्रको 81 हेक्टर क्षेत्रमा सिंचाई सुविधा विस्तार भएको हो। विगत लामो समयदेखि खेती गर्नका लागि आकाशे पानीको भरमा बस्दै आएका भोजपुर टक्सारको तल्लो क्षेत्रका किसानलाई सिंचाई कुलो निर्माण भएपछि सहज भएको हो। पैया पानी मालबासे राजकुलो सिंचाई आयोजना सम्पन्न भएपछि भोजपुर नगरपालिका 12 टक्सारका पैया पानी, पार पानी, एयरपोर्ट, मालबासे, कोटडाँडा लगायतका स्थानमा सिंचाई पुगेको छ। धेरै सुक्खाग्रस्त क्षेत्र भए पनि यहाँ प्रशस्त मात्रामा धान तथा तरकारी उत्पादन हुने गर्छ। सिंचाइका लागि सुविधा थपिएपछि किसानहरू निकै खुसी छन्। पहिला समस्या थियो, अहिले समस्या परेको छैन। यसो बुट्टाहरू काट्दा हुन्छ। पहिला चाहिँ अब कुटे कोदालो झम्पल बोकेर जानु पर्थ्यो, अहिले जानु पर्दैन। यसो हँसियाहरू लिएर गयो, अलिअलि हल्का बुट्टा काट्यो, अनि पात पतिङ्गर पसेको हुन्छ कुलामा, त्यही झिकेर ल्याउँछौँ। पहिला पहिरो गइरहेको थियो, समस्या थियो होइन। अहिले कुलो बनायौँ, धेरै सहज भएको छ। उपभोक्ताहरूलाई जहीँ चाहिँ पानी मार्थ्यो भनौँ न, अब अहिले पानी बार बन्देज भएको छ। धेरै सहज छ सर हामीलाई अब पहिलाको भन्दा। सिंचाई कुलोबाट करिब 137 घर परिवारलाई प्रत्यक्ष लाभ पुगेको छ। कुलो निर्माणका लागि स्थानीयले जनश्रमदान समेत गरेका छन्। कुलोलाई स्थानीयवासीले समय समयमा सरसफाइ गर्दै आएका छन्। सिंचाई विस्तार भएपछि धान तथा तरकारी बालीको समेत उत्पादन वृद्धि हुने उनीहरूको अपेक्षा छ। हिजोको भन्दा बढी समय पानी लगाउन पाइएको छ। अनि त्यसलाई मर्मसमार गर्ने क्रममा चाहिँ हाम्रो लगानी कम भएको छ, उपभोक्ताको लगानी कम भएको छ। अखुवा घट्टी खोलाबाट ल्याइएको कुलोको लम्बाइ 9 किलोमिटर रहेको छ। कुलोको निर्माण स्वामी नारायण निर्माण सेवाले गरेको हो। स्थानीय किसानका लागि महत्त्वपूर्ण मानिएको आयोजना विशेष प्राथमिकताका साथ निर्माण गरिएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय भोजपुरले जनाएको छ। लाभान्वित जनसङ्ख्या 1050 जना छन् र यो योजनाको जम्मा लम्बाइ 6.5 किलोमिटर छ र पाइप एक्सटेन्सन गरेर पछाडि हामीले 9 किलोमिटरसम्म पुर्याएको छौँ र यसको ग्रोस कमान एरिया 97 हेक्टर हो र अहिले नेट कमान एरिया हामीले
81 हेक्टर 81 हेक्टर लिएको छौँ। कुलो निर्माणको 2,96,88,000 लागत मध्ये एसियाली विकास बैङ्कको 88.3% र जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय भोजपुरको 11.7% लगानी रहेको छ। कुलोले अहिले टक्सारको तल्लो भेगलाई हराभरा बनाएको छ। युवराज विष्ट, भोजपुर। गत आर्थिक वर्षमा पर्वतमा जलस्रोत र सिँचाइसँग सम्बन्धित 141वटा योजना सम्पन्न भएका छन्। सङ्घका 44, प्रदेशका 41 र निर्वाचन क्षेत्र कार्यक्रम अन्तर्गत 48वटा योजना सम्पन्न भएका हुन्। जलस्रोत तथा सिँचाइ डिभिजन पर्वतका अनुसार गत आर्थिक वर्षमा जिल्लामा 28 करोड 17 लाख बजेटको सिँचाइ आयोजनाको निर्माण भएको छ। हाम्रो जम्मा बजेट चाहिँ 28 करोड 17 लाख 25 हजार भएकोमा हाम्रो खर्च चाहिँ 28 करोड 82 लाख 93 हजार 600 चाहिँ हाम्रो खर्च भएकोमा टोटल भौतिक प्रगति चाहिँ हाम्रो 96% भएको छ भने वित्तीय प्रगति चाहिँ 91.68%ले हामीले चाहिँ उपलब्धि प्राप्त गरेका छौँ। कार्यालयले पुराना आयोजनाको मर्मत, काठे पोल प्रतिस्थापन तथा कालीगण्डकी जलाधार संरक्षण लगायतका क्षेत्रमा काम गरेको हो। नियमित मर्मत सम्भारपछि सिँचाइ सुविधा पुगेपछि स्थानीय समेत खुसी भएका छन्। लगाएको थियो तर पहिलाको फालेर अहिले फेरि जुन उहाँहरूले सरल इस्टिमेट अनुसार लन्चिङ राम्रोसँग लगाएर माथि पनि लगाएर पहिलासम्म लाउँदा यो लन्चिङ गर्दा यो कालीगण्डकीलाई तर्काएर हाम्रो खेती भूमि एकदम खेतीयोग्य तरकारी खेती र हाम्रा घरलाई एकदम यसले संरक्षण गरेको छ। बृहत फलेवास, कुर्खा लिमिठाना, पाङ लिफ्टिङ, चिदी खोला सिँचाइ लगायतका आयोजनाको काम कार्यालयले गरेको हो। त्यस्तै 1 दर्जन नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना पनि नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजना पनि निर्माण भएका छन्। पर्वतमा 24,000 हेक्टर जमिनमा खेती हुँदै आएको छ। त्यसमध्ये 6,400 हेक्टर जमिनमा 12 महिनामै सिँचाइ तथा 2,400 हेक्टरमा मौसमी सिँचाइ हुने गरेको छ। कोरोना संक्रमणसँगै बढ्दो बेरोजगारीका कारण कञ्चनपुरमा वन फडानी तथा काठ तस्करी बढेको छ। जिल्लाका चुरे क्षेत्रमा रहेका वनबाट काठ तस्करी तथा चोरी निकासी भइरहेको हो। लकडाउनका बेला बढ्दो बेरोजगारीका कारण चोरी सिकारी र काठ तस्करी बढेको डिभिजन वन कार्यालय कञ्चनपुरको भनाइ छ। कार्यालयले चुरे लगायतका सामुदायिक वनहरूमा चोरी तस्करी बढेको कारण गस्तीहरू समेत बढाएको छ। कञ्चनपुरमा चोरी सिकारी सम्बन्धी अहिले 4वटा मुद्दा विचाराधीन अवस्थामा छन्। दैनिक जसो वन फडानीका मुद्दाहरू आउने गरेको कार्यालयको तथ्याङ्कले देखाउँछ। काठ चोरी निकासी हुने क्रम पनि केही चाहिँ अब बढेकै हो। यो विशेष गरी लकडाउनमा चाहिँ पहिलाको तुलनामा मैले केही बढेको भन्छु। त्यसमा चाहिँ हामीले थुप्रै मुद्दाहरू विशेष गरी यो ब्रह्मदेव क्षेत्रबाट यता यो बेतकोट क्षेत्रबाट अलिकति यो कृष्णपुर एरियाबाट लालझाडी एरियाबाट यता पुनर्वास एरियाबाट जताततैबाट सबै ठाउँबाट यो शुक्लाफाटा एरियाबाट पनि सबै एरियाबाट हाम्रो जति सब डिभिजनहरू छन् सबैले मुद्दाहरू यहाँ ल्याएर चाहिँ दर्ता गर्ने कारबाही गर्ने कामहरू चाहिँ भइरहेको छ। रातिको समयमा समेत वन क्षेत्रको गस्ती गर्दा चोरी निकासी भएका काठ बरामद हुने गरेको छ। चुरे क्षेत्रको सुरक्षा गर्न सके मात्र सामुदायिक वनको अस्तित्व रहने हुँदा त्यसका लागि सक्दो पहल गरिरहेको उपभोक्ता समितिको भनाइ छ। हाम्रो समितिका सम्पूर्ण सदस्यहरू सक्रिय रूपले हप्तामा 3 दिन स्वयं हामी नै त्यो ठाउँमा गएर चुरेमा क्षेत्रमा गइराखेको र वन कर्मचारीलाई पनि साथमा नै बोलाइराखेको र खाली फाल्टु समयमा प्रत्येक टोल अध्यक्षज्यूहरू मार्फत 15 टोल छ हाम्रो 15 टोलबाट त्यहाँबाट कुनै पनि व्यक्तिहरूलाई 10 जना 15 जना ग्रुप बनाएर हामीले चुरीमा जाने गरेका छौँ र चुरीलाई हामीले सुरक्षित क्षेत्रमा चुरी नै रहेन भने हाम्रो चाहिँ गएर समुदाय पनि रहेर काम हुँदैन। त्यसलाई चुरी जोगाउनको लागि हामी तत्पर रहेर यसरी काम गरेका छौँ। लकडाउनका कारण रोजगारी गुमाएर हजारौं मजदुरहरू स्वदेश फर्किएसँगै वनलाई आम्दानीको स्रोत बनाउन थालेको सामुदायिक वन उपभोक्ता समूहको भनाइ छ।
चोरी निकासी रोक्न सामुदायिक वन समूहले डिभिजन वन कार्यालयको सहयोगमा संयुक्त गस्ती टोली समेत निर्माण गरेका छन्। यो पछिल्लो समयमा तपाईको धेरै साथीहरू जस्तो वैदेशिक रोजगारमा हुनुहुन्थ्यो अनि अहिले सबै लकडाउनले गर्दाखेरि विदेशी पनि घरमा आए, बेरोजगारी व्याप्त, त्यसकारणले पनि उनीहरूले यो सुरुले नै त्यसमा आफ्नो एउटा आर्थिक क्रियाकलाप चोरी तस्करी गर्नेमा सक्रिय हुन तिनीहरू पुगे। काठ तस्करले कञ्चनपुरको उत्तरी भेगको चुरे जङ्गल र सामुदायिक जङ्गलभित्रका सालका रुखहरू लामो समयदेखि सखाप पारेका छन्। कतिपय ठाउँमा स्थानीय र उपभोक्ताले वन उपभोक्ता समिति र वन कर्मचारीकै मिले मतोमा फडानी भएको आरोप लाग्ने गरेको छ। कञ्चनपुरमा 3.5 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको वन कार्यालयको तथ्याङ्क छ। केही महिनासम्म कोठा पाउन मुस्किल पर्ने काठमाडौँमा अहिले भने कोठा भाडामा लगाउन मुस्किल देखिएको छ। कोठा गरी बस्न होस् वा व्यापार व्यवसाय गर्न सटर पाउने मुस्किल हुने यहाँ अहिले टुलेट, कोठा तथा फ्ल्याट खाली छ भन्ने सूचनाहरू जताततै देख्न पाइन्छ। केही महिनासम्म कोठा पाउन मुस्किल पर्ने काठमाडौँमा अहिले भने कोठा भाडामा लगाउन मुस्किल देखिएको छ। कोठा गरी बस्न होस् वा व्यापार व्यवसाय गर्न सटर पाउने मुस्किल हुने यहाँ अहिले टु लेट, कोठा फ्ल्याट खाली छ भन्ने सूचनाहरू जताततै देख्न पाइन्छ। कोरोना संक्रमणको कारण 4 महिना लामो लकडाउन र त्यसपछिको निषेधाज्ञाले उपत्यकामा घरहरू खाली भएका हुन्। कोरोनाले व्यापार व्यवसाय धराशयी बन्न थालेपछि सटरहरू खाली हुन थालेका छन् भने अध्ययनका लागि उपत्यका आएका विद्यार्थी एवं अन्य कामले यहाँ रहेका नागरिकहरू गाउँ फर्किएपछि अहिले कोठा र फ्ल्याटहरू खाली भएका हुन्। यही भएकाहरू पनि कम भाडा भएको घरमा सर्ने क्रम बढेको छ। यति मात्र होइन, काठमाडौँको बसाई टुङ्गाएर गाउँ फर्किनेको सङ्ख्या पनि बढी छ। होटल, रेस्टुरेन्ट, होस्टलदेखि अधिकांश व्यवसाय गर्ने व्यवसायीले व्यवसाय नै बन्द गरेर घर खाली गराएका छन्। कति कोठा खाली भए भन्ने आधिकारिक तथ्याङ्क नभए पनि अधिकांश घरमा कोठा खाली छन्। काठमाडौँ अनामनगरका एक घरधनी उपत्यकाभरि नै एक नासको समस्या रहेको बताउँछन्। अब ठुलो लगानीका साथ तयार भएका चिजहरू उपयोगमा नआउँदाखेरि साह्रै समस्या परेको छ। अब यो कहिले समाधान हुन्छ? जहिले काठमाडौँमा कोरोना नियन्त्रण भएर अनिखेर काठमाडौँ बाहिरका मानिसहरूको आवत जावत सहज भएपछि मात्रै यसको समस्या समाधान हुन्छ। तर त्यो हुन कहिले लाग्छ अब भन्न सकिने अवस्था रहेन। कोरोना नियन्त्रणमा आएपछि बाहिरबाट आउने क्रम सुरु नहुँदासम्म यहाँका घर धनीहरूले ठूलो समस्या भोग्नुपर्ने अवस्था आएको छ। लकडाउन र निषेधाज्ञाको विकल्प खोज्नुपर्ने घर धनीहरूको भनाइ छ। अहिले काठमाडौँका जुनसुकै स्थानमा पुगे पनि घर खाली रहेको सूचनाहरू टाँसेको देख्न सकिन्छ। पछिल्ला वर्षहरूमा फ्ल्याट नै भाडामा दिने प्रचलनले भाडामा बस्नेहरू पीडित बनिरहेका थिए। कहिले कोठा खोज्ने दलालको फन्दामा सर्वसाधारण पर्दै आएका थिए त कहिले घरबेटीले नै अनावश्यक रूपमा भाडा असुल्दै आएका थिए। तर अहिले अवस्था फेरिएको छ। डेरावालाहरूले छानी छानी सस्तोमा कोठा लिन पाउँछन्। भाडामा बस्नेहरूको संख्या घट्दै गएपछि ऋण काढेर घर बनाएकाहरूलाई भने समस्या देखिएको छ। कोठा भाडा नै आम्दानीको स्रोत भएका घर धनीहरूलाई बैंकको किस्ता तिर्न र दैनिक गुजारा गर्न समेत समस्या देखिएको छ। काली गण्डकी नदीको कटानका कारण म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 मा रहेको फगाम गाउँ जोखिममा परेको छ। जमिन भासिने र घर चिरा पर्ने समस्या देखिएपछि स्थानीय त्रसित भएका छन्। गाउँदेखि तलबाट भूमिगत पहिरोले घर चिरा पर्ने र जमिन भासिने समस्या बढेपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 फगामका 74 घरधुरी त्रसित बनेका छन्। फगाम गाउँका 17 घर परिवार पहिरोले उठीभास लगाउँदा छेउको पाखामा त्रिपालको टहरामा बस्न बाध्य छन्। अब जम्मै भेता चिरियो, भुइँ चिरियो, उतार्नु जम्मै चिरा भएर अब डर भयो र यहाँ आएर बसेको नि भयो धेरै दिन। काली गण्डकी नदीको कटान र बेनी जोमसङ सडक खण्डको कारण चलेको भूमिगत पहिरोले 74 घरधुरीको बसोबास जोखिममा परेको हो। पहिरोले 17 घर पूर्ण रूपमा विस्थापित, 9 घर उच्च जोखिममा र 38 घरमा सामान्य क्षति पुर्याएको छ।
नदीको किनारादेखि बस्तीदेखि माथिको भिरसम्मकै अधिकांश जमिन ताजा परेर चिरिएको छ भने घरहरू चर्केर भत्कने अवस्थामा पुगेका छन्। माथिबाट त अब आउँथ्यो नै, तलबाट पनि फेरि अब हाम्रो यो करिडोर रोड पनि पर्दियो र भू बनोट पनि कमजोर भएको हुनाले हाम्रो यो अगामी एरियामा 74 घरधुरी छन् र 74 घरधुरी मध्ये पनि हाम्रो यो कमजोर भू बनोट भएको कारणले गर्दाखेरि गत 2074 सालदेखि 1-2 जना विस्थापित भएको अवस्था छ। पहिरोले विस्थापित भएकाहरूमध्ये 6 घर परिवार आधारभूत विद्यालयमा आश्रम लिएर बसेका छन् भने केही गाउँकै पैयौँ पाटामा त्रिपालको छाप्रो र अन्य आफन्तको घरमा बसेका छन्। अन्नपूर्ण गाउँपालिकाले चाहिँ वडा नम्बर 3 मा अगर जग्गा उपलब्ध गराउन सक्यो भने पालिकाले पनि त्यसमा खर्च गरेर नेपाल सरकारको आउने 3 लाख भन्नुभएको छ, त्यो गरेर संस्थादेखि कम्प्लिटली हामीले एउटा बस्ती नै एउटा सार्ने प्रोग्राम पनि छ, छलफल पनि छ। बाढी र पहिरोको चपेटामा परेका अधिकांश स्थानीयमा बस्ती स्थानान्तरण गर्नुपर्ने देखिएको भए पनि उपयुक्त जग्गाको बन्दोबस्त चुनौतीको रूपमा देखिएको छ। बाढी र पहिरोले 2 जनाको ज्यान जानुका साथै 135 घर परिवार पूर्ण रूपमा विस्थापित भइसकेका छन्। धीरेन खत्री, म्याग्दी। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना निर्माण लगभग सकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विमानस्थलको 92% भौतिक प्रगति र वित्तीय प्रगति 63% भएको जनाएको छ। मन्त्रालयका अनुसार अब विमानस्थलमा बत्ती, उपकरण जडान लगायत केही प्राविधिक काम मात्रै बाँकी रहेको छ। टर्मिनल भवनभित्र उपकरण जडानको काम, ब्यागेज ह्यान्डिङ, यात्रु सुरक्षा परीक्षण मेसिन, एसी लगायत उपकरण जडानको प्रक्रियामा रहेको बताइएको छ। कोरोना संक्रमण पछिको अवस्थामा पनि विमानस्थल निर्माणको काम निरन्तर भइरहेको छ। गौतम बुद्ध विमानस्थल अङ्ग्रेजी नयाँ वर्ष 2021 को सुरुवातबाट सञ्चालनमा ल्याउने तयारी गरिएको छ। विमानस्थलको निर्माण सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुमा थालिएको थियो। विमानस्थल निर्माणमा 7 अर्ब 32 करोड विनियोजन गरिएको छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति साथै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।